यो हजारौं दलाल यो नेता कुकुरहरू हुनुभन्दा यो देशको एकताको प्रतीक यो देशको अभिभावकको रूपमा राष्ट्रस्थै हुनुपर्छ भन्ने जुन आवाजहरू व्यक्त गरिरहँदाखेरि र अहिले त्यो जनतालाई गणतन्त्रबाट वाक्क दिक्क भएर अहिले जनताहरू चाहिँ पूर्व पश्चिमबाट देशव्यापी रूपमा सडकमा निस्किन थालेका छन् कि यो देशमा यो गणतान्त्रिक व्यवस्थामा अन्तिम प्रधानमन्त्री भनेको केपी ओली नै रहन्छन् भनेर समयले पनि त्यही बताइसकेको छ। अब लगभग अब ऊ खाने गइसकेपछि अर्को ऊ खाने आउने त्योभन्दा पछि आएर राम्रो हुने चाहिँ होइन फेरि। अब यो देशको अस्तित्व रक्षाको लागि एक थोपा पसिना बगाउन सडकमा आउन म अनुरोध गर्न चाहन्छु। 13 गतेदेखि हेर्नुहोस् राज संस्थाको पक्षमा नागरिकको रूपमा होस् चाहे हिन्दुत्वको रूपमा होस् चाहे राष्ट्रवादीको रूपमा होस् जनता चाहिँ आन्दोलन छेड्ने तयारीमा छन्। पार्टी तथा कार्यकर्ताहरूलाई बेलैमा तपाईँहरूको बुद्धि फिर्यो भनेदेखि एक न एक दिन यो देशमा श्री5को सरकार आउँदै छ र यही केपी ओलीबाट यो गणतान्त्रिक व्यवस्थाको अन्त्य गरेर अब राजतन्त्रलाई चाहिँ पुनः आत्मसात गरेर एउटा विधिको शासन बसालन राजनीति तपाईँहरूले गर्न हामीलाई चाहिएको छैन। गणतन्त्रको नाममा जेसुकै भेरी 2/3 सरकार आछ स्थायी सरकार भएको छ अब हामीले काम गर्न पाउँछौँ गरी खान पाउँछौँ भन्ने एउटा आशा पला थियो। तर आज यो 2/3 सरकारमा जुन सत्ताको लुच्छा छोडी जुन एउटा चाहिँ प्रधानमन्त्री पद र मन्त्री पदको लागि जुन एउटा लडाइँ भइरहेछ यो कुकुर जुदाई खेल अब नेपाली जनताले हेरेर बस्नेवाला छैन। म साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूको अनुमतिले कार्यक्रम सुचारू गर्न गइरहेको छु। अब यस कार्यक्रम चाहिँ हामी ढिलो नगरिकन विषयवस्तुमाथि नै जान चाहिरहेका छौँ। जुन विगत लामो समयदेखि साई युवा शक्ति नेपालले राज संस्था हिन्दू अधिराज्य र अखण्ड नेपालको लागि विभिन्न गतिविधि गर्दै आयो यो यहाँलाई सर्वविदितै छ। सँगसँगै हामी साई युवा शक्ति नेपाल मात्र नभएर यो राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ भन्ने उद्देश्यका साथ अभियान सञ्चालन गर्नुहुने सम्पूर्ण स्वतन्त्र नागरिक समाजदेखि लिएर स्वतन्त्र व्यक्ति र विभिन्न नामका सङ्घ संस्था र सङ्गठनलाई पनि हामी स्मरण गर्न चाहन्छौँ र उहाँहरूको योगदानलाई पनि कदर गर्न चाहन्छौँ। आज हामी पत्रकार मित्रहरूको अगाडि आएर बोलिरहनु पर्ने मुख्य उद्देश्य भनेको विगत लामो समयदेखि हामीले बोलेका आवाजहरू यी मिडिया मार्फत आम नागरिक समक्ष पुग्न सकेन र नागरिकहरू चाहिँ हामी बोलिरह्यौँ एउटा कोठामा बसेर बोलिरह्यौँ यो देशको सार्वभौमिकता यो देशको राष्ट्रिय अखण्डता राष्ट्रिय धर्म संस्कृति र संस्कारमाथि चाहिँ अकल्पनीय क्षति पुगिरहेको छ र यति बेला भन्ने हो भने पछिल्लो समयमा हाम्रो एउटा स्वाधीन राष्ट्र रहला कि नरहला भन्ने चिन्ताले पिरोलिरहेको छ र त्यो पिरोलो चाहिँ सम्पूर्ण जनमानसमा पुगिसकेको छ। यतिसम्म पुगिसकेको छ कि अहिलेका राजनीतिक दलहरू जसले सरकार सञ्चालन गरिरहेका छन् तिनैका कार्यकर्तालाई पनि अहिले एकदम आत्मग्लानि भइरहेको छ। यो देश अब कता जाँदैछ भन्ने अन्यलमा पुगिरहेका छन्। यसै सन्दर्भमा अब हामीले यो चिन्ता र चासो लिएर बसेर मात्र पनि यो देशको स्वाधीनता यो देशको धर्म संस्कृति राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र एकतालाई कायम राख्न नसक्ने हाम्रो निष्कर्ष सहित हुन त हामीले विगतमा पनि विभिन्न कार्यक्रम गर्दै आयौँ र यो 13 गते विशाल बाइक र्याली जसलाई हामीले बाइक र्यालीको नामाकरण गरे तापनि गाडी अथवा पैदल यात्री सम्पूर्ण एउटा नागरिक यो राष्ट्रप्रेमी नागरिक देशप्रेमी नागरिक धर्मप्रेमी नागरिक र सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। हामी पर्सि 13 गते चाहिँ गङ्गोबट चोकबाट हाम्रो ठुलो सङ्ख्यामा बाइक र्याली हुन्छ र यो हाम्रो चाहिँ लगभग निर्णायक आन्दोलन हुनेछ। यहाँलाई स्मरण रहोस् म फेरि पनि भन्दैछु हामीले विगतमा धेरै लामो सङ्घर्ष गर्यौँ र यहाँहरू जस्ता पत्रकारहरूको चाहिँ क्यामेरामा यहाँहरूका अडियोहरूमा हाम्रो आवाज रेकर्ड नभएको कारणले गर्दा सम्पूर्ण नागरिकहरूले हाम्रा आवाजहरूलाई चाहिँ सुन्नु भएन र उहाँहरूले नेतृत्व खोजिरहनु भयो। हो तपाईँहरूले भनेको कुरो सही रहेछ। अहिलेका यी गद्दार नेता र राजनीतिक दलबाट चाहिँ यो देशले निकास पाउन सक्दैन थियो र अब चाहिँ नेतृत्व कसले गर्छ र त्यो नेतृत्वमा हामी पछि हातमा ऐठी अस्त्र सन्दीप के भन्छन् पहिलाका उखान थियो त्यो मलाई त्यति आएन माफ गर्नु होला र त्यसको पछि लागेर हामी चाहिँ यो देशमा चाहिँ
पुनर्स्थापना गरेर हिन्दू राष्ट्र नेपाल र अखण्ड नेपाल बनाउनको लागि चाहिँ हामी तपाईहरुलाई साथ दिन तयार छौं भन्ने नागरिक समक्ष चाहिँ यहाँले आवाज पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिएका छौं। अब ढिलो नगरिकन विषयवस्तुमाथि जाँदैछु। हामीले राष्ट्रिय अखण्डता, एकता, शान्ति र सुशासनको लागि आवाज उठाउँदै गर्दाखेरि धेरैले त्यति बेला हामीलाई व्यङ्ग्यात्मक रूपमा उडाए र कतिपयले भने यो बाटो हिँडेर पुग्न सकिँदैन। हामीले के भन्यो भनेदेखि जुन बाटो हिँडेर गन्तव्यमा पुग्न सकिँदैन भने पनि सत्यको बाटो हिँड्नुपर्छ हो। त्यति बेला हामीलाई लागेको थियो यत्रो संविधानको विरुद्धमा हामी लागेर हामीलाई गाह्रो हुन्छ भन्ने लागेको थियो हामीलाई। तर हामी टाउकोमा कप्पन बाँधेर हिँडेका थियौँ। हामी त्यति बेला जति बेला चाहिँ यो संविधानको विरुद्धमा चाहिँ हामी केही साथीहरू साई युवा शक्ति नेपाल लगायतका थोरै सङ्घ संस्था थिए यसरी अहिले खुलेआम रूपमा चाहिँ बोल्न सक्दैनथे। त्यति बेला जुन बेला हामी त्यसरी बोलेर टाउकोमा कप्पन बाँधेर हामी हिँडेका थियौँ र यति बेला त हामीलाई 3 करोड नेपालीको साथ छ, सपोर्ट छ हामीलाई। अब हामीले चाहिँ यो कथित गणतन्त्र हामीले उति बेलै भनेको यो गणतन्त्र नाम अथवा के नाम हो यो हामीलाई थाहा छैन। यो हामी नेपाली जनतासँग राय सुझाव लिएर भनेको तन्त्र पनि होइन, यो व्यवस्था पनि होइन, यो पद्धति पनि होइन भनेर हामीले त्यति बेला भनिसकेका थियौँ। जुन एउटा विदेशी को चाहिँ मुलुकमा बसेर विदेशीको डिजाइनमा बनाएका यो कथित संविधान हामी मान्दैनौँ उति बेला नै भनेका थियौँ। र यति बेला चाहिँ हामीले अब हामी मान्छौँ यो संविधान भनेर पनि जनताले सुख दिइरहेका छैन। त्यसकारण पनि पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ यो कुरा बाँकी जनतालाई नै पुर्याइदिनुहोस् भन्नको लागि यहाँहरूलाई बोलाएको हो। किनभने धेरै जनताले बुझिसके अब हामी यो गणतन्त्रमै हिँड्छौँ भनेर पनि हामीले सुख पाउनेवाला छैनौँ। किनभनेदेखि यत्रो जनताको साथ र सपोर्ट छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ भनिरहेको अवस्थामा अब हाम्रो पर्सि 13 गतेबाट चाहिँ आन्दोलनका कार्यक्रम सुरु भइरहेका छन् र यो आन्दोलन नरोकिने आन्दोलन पनि हो। फेरि यहाँलाई स्मरण होस् यो आन्दोलन हामी यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता नफालिन्जेलसम्म हामी रोकिनेवाला छैनौँ। विभिन्न राष्ट्रवादी सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलहरूले पनि आन्दोलनलाई निरन्तरता दिएको छन् र जसको सुरुवाती चाहिँ साई युवा शक्ति नेपालबाट हुँदैछ। त्यस कारणले गर्दाखेरि यी हाम्रा चाहिँ आन्दोलन हामीले केही गरेका छैनौँ अहिलेसम्म, पत्रकार सम्मेलन पनि आज गर्दैछौँ हामीले। तर यी कथाकथित भरौटेहरू यी हामीलाई चाहिँ कतैबाट सञ्चालित भन्छन्। यी भरौटेहरू यिनीहरू कहाँबाट सञ्चालित छन् र कसरी चलिरहेका छन् हामी प्रमाण सहित दिन सक्छौँ। हामीले चाहिँ एउटा देशको लागि हामीले बरु एक छाक खटाएर हामीले चाहिँ कम खाएर यो देशको माटो शिरमा राखेर नेपाल भूमिबाट चाहिँ उत्पादन भएको पानी खाएको हामीलाई त्यो पानीको एउटा जुन शक्ति छ यो नेपाल धरती माताको एउटा आशीर्वाद छ। त्यसकारण पनि हामी यस्ता भरौटेहरू, यस्ता विदेशी दलालद्वारा सञ्चालित भरौटेहरूका चाहिँ कुराको पछि लागिरहेका छैनौँ। र फेरि यो पनि भन्न चाहन्छु, यदि हामीले चाहिँ आफ्नो निजी पकेटबाट खर्च गरेर अहिलेसम्म तपाईँहरूले कुनै त्यस्ता जुन जस्ता आरोपहरू हामीलाई लागिरहेका छन्, कतैबाट सञ्चालित कसैको पैसा खाएको यस्ता आरोप लागिरहेका छन्, तपाईँहरूले बरु भेट्नुभयो भने हामीलाई प्रमाण सहित दिनुहोस्। र आज पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भनेदेखि बरु हाम्रो खर्च कटाएर हामीले खर्च गरिरहेका छौँ यो हाम्रो अभियानको लागि। अहिलेसम्म हामीले कहीँबाट 2 रुपियाँ लिएका छैनौँ। तर यस्ता कथाकथित यी दलाल भरौटेहरू छन् जुन एउटा चाहिँ हड्डी खाने एउटा चाहिँ कुकुर जस्ता चाहिँ कतै न कतैबाट सञ्चालित छन्। मैले त्यो व्याख्या गरिराख्नु पर्दैन किन कोबाट सञ्चालित छन् भनेर। त्यस्ता भरौटेहरूले चाहिँ यस्ता खालका शब्दहरू प्रयोग गरे भनेदेखि तिनीहरूलाई म सचेत रहन आग्रह गर्न चाहन्छु। भोलि तिमीहरू यही देशमा हुन त थाहा छ यो देशमा तिमीहरूले देशको माया छैन, यो देशमा तिमीहरू लामो समय रहन सक्दैनौ होला, तर यही देशमा हिँड्यौ भनेदेखि यो देशका नागरिकले तिमीहरूलाई लखिनेछन्। अलिकति सचेत भएर बोल्नु भन्दै अब धेरै कुराहरू मैले मात्र के राखिराख्नु अध्यक्षज्यू हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, अन्य वक्ताहरू पनि हुनुहुन्छ। यहाँलाई जानकारी गराएको कुरा मोटामोटी मैले जानकारी गराइसकेँ। हाम्रो पर्सि 13 गते बृहत र्याली हुन्छ। त्यसपछि सम्पूर्ण अन्य राजनीतिक दलहरू र अन्य चाहिँ नागरिक समाज लगायतका सम्पूर्णको चाहिँ आन्दोलन पर्सि हाम्रो आन्दोलनबाट सुरुवात हुनेछ। र पर्सि हामीले हाम्रो चाहिँ यो आन्दोलनको लागि चाहिँ सम्पूर्ण नागरिकहरू, राष्ट्रप्रेमी नागरिकहरू, नागरिक दलहरू र विभिन्न अभियन्ताहरूलाई चाहिँ एउटा साई युवा शक्ति नेपालले आयोजना गरेको भए तापनि यहाँहरूको साथ सहयोग र सहकार्यबाट चल्ने भएको हुँदा
यो देशलाई माया गर्ने, यो देशको राष्ट्रियतालाई माया गर्ने, यो देशको धर्म संस्कृतिलाई माया गर्ने र यो देशमा राष्ट्रिय अखण्डता कायम रहोस् र आम नेपाली जनताले सुख र समृद्धि पाउन् भन्नको लागि माया गर्ने सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ पछि 13 गते आइदिनु हुनको लागि आह्वान गर्दै म अब धेरै भनाइहरू मैले राख्नुभन्दा अन्य वक्ताहरू हुनुहुन्छ र आफ्ना अमूल्य भनाइहरू राख्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। शाही युवा शक्ति नेपालका केन्द्रीय समितिका साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, शाही युवा शक्ति नेपालको विषयमा सायद अब हामीले धेरै पत्रकार सम्मेलन पनि गरेका छौँ, धेरै कार्यक्रमहरू पनि गरेका छौँ, यहाँलाई विदितै छ। तर पनि म शाही युवा शक्ति नेपालको स्थापना 2068 सालमा भएको थियो र त्यो बेला चाहिँ गणतन्त्रवादीले आक्रमण गर्न सक्ने अवस्थामा चाहिँ हामीले चाहिँ विशाल बाइक र्यालीसहित श्रीपेजको झन्डा बोकेर त्यो बेला पनि गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै त्यो शाही युवा शक्ति नेपालको थालनी गरेका थियौँ। र त्यो अवस्थामा पनि जुन किसिमको एउटा चाहिँ जनताको उत्साहपूर्वक सहभागिता थियो, त्यही बेला पनि मान्छेहरूले चाहिँ यो गणतन्त्र ठिक छैन, राजसंस्थै ठिक छ भन्ने कुरा त्यो बेला पनि त्यो आवाजहरू निस्किएको थियो, जसको साथ शाही युवा शक्ति नेपालले पाएको थियो। सायद अहिले शाही युवा शक्ति नेपालले जुन राजसंस्था हुनुपर्छ, गणतन्त्र चाहिँदैन, धर्मनिरपेक्षता खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, नेपालको संसारको एउटा मात्रै परिचय हिन्दू राष्ट्र हुनुपर्छ, राजसंस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा हुनुपर्छ र यो सङ्घीयताको चाहिँ संरचना खारेज हुनुपर्छ र अखण्ड नेपाल हुनुपर्छ भन्ने उद्देश्यका साथ शाही युवा शक्ति नेपालले अनवरत रूपमा र हाम्रा यस्ता होनार युवा साथीहरूको साथ लिएर मैले चाहिँ शाही युवा शक्ति नेपाललाई यहाँसम्म ल्याउने जुन प्रयास र सफलता मिलेको छ र पत्रकार साथीहरू पनि धेरै चाहिँ हामीलाई चाहिँ सहयोग र चाहिँ साथ मिलेको छ र अहिलेसम्म पनि मिलेको छ र भोलि पनि मिल्नेछ भन्ने कुरा मैले आशा गरेको छु। र रहेको कुरा अब अहिले हामीले चाहिँ सधैँभरि सडकमा चाहिँ कार्यक्रम गर्थ्यौँ, हामीले गणतन्त्र खारेजीको नाराहरू लाउँथ्यौँ, जनताको थोरै थोरै साथ र सहयोग मिल्थ्यो र त्यो राजसंस्थाको आवाज जुन मरिसकेको अवस्थामा गणतन्त्रले चाहिँ राजसंस्थावादीहरूलाई चाहिँ सिद्धाउन लागेको अवस्थामा जब शाही युवा शक्ति नेपालको थालनी भयो अनि त्यो राजसंस्थाको आवाजहरू बिस्तारै फेरि जनताको मनमनमा, जनताको मस्तिष्कमा र पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि राजसंस्था चाहिन्छ भन्ने आवाज बिस्तारै खुलेर आयो। हेर्नुहोस्, यसको सहयोगी हातहरू तपाईँहरू पत्रकार मित्रहरू पनि हो, जुन अहिले सामाजिक सञ्जालमा युट्युबमा अहिले मान्छेहरूले सडकमा निस्किन नसके पनि आफ्नो पोस्टमा चाहिँ यो हजारौँ दलाल, यो नेता कुकुरहरू हुनुभन्दा यो देशको एकताको प्रतीक, यो देशको अभिभावकको रूपमा राजसंस्थै हुनुपर्छ भन्ने जुन आवाजहरू व्यक्त गरिरहँदाखेरि र अहिले त्यो जनतालाई गणतन्त्रबाट वाक्क दिक्क भएर अहिले जनताहरू चाहिँ पूर्व पश्चिमबाट देशव्यापी रूपमा सडकमा निस्किन थालेका छन्। त्यसको लागि सम्पूर्ण निस्किनु हुने तमाम नेपाली जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब जनताको तागतले यो देशमा नेपालको राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। कुनै विदेशी शक्तिको इसारामा होइन, कुनै दल, कुनै ठुलो दलले चाहिँ राजसंस्था बोकेर राजसंस्था आउँछ भन्ने जुन एउटा भ्रम पनि छ, त्यो भ्रममा नपर्न पनि म सम्पूर्ण नेपाली जनता र राजसंस्थावादी, राष्ट्रवादी जनताहरूलाई आग्रह गर्न चाहन्छु। जनताको तागतले, तपाईँ हाम्रो तागतले नेपालको झन्डा बोकेर यो देशको आवश्यकता राजसंस्था हो भनेर त्यो निस्किन पर्ने अवस्था भएको कारणले शाही युवा शक्ति नेपालले हेर्नुहोस् सयौं कार्यक्रम दिएको छ सडकमा, धेरै कार्यक्रमहरू ओझेला पर्यो होला, तर अब अहिले वास्तविक रूपमा आखिर शाही युवा शक्ति नेपालले भनेको कुरा यो देशमा राजसंस्था हुनुपर्छ भन्ने कुरा तल्लो लेभलको जनतादेखि बुद्धिजीवी वर्गसँग त्यो कुराहरू चाहिँ प्रमाणित हुँदै आएको छ र छरपष्ट रूपमा अब सडकमा आउँदैछ। यही कुराहरूलाई केन्द्रित गर्दै हामीले अब आउने मङ्सिर 13 गते शनिबार दिनको 12 बजे गङ्गोपुर चोकमा भेला हुने, त्यहाँबाट विशाल बाइक र्याली मात्रै होइन, बाइक भएका बाइकमा, गाडी भएको गाडीमा र गाडी र मोटर केही नभएको मान्छे हिँडेर आउने र हातमा जे छ, आफ्नो सामर्थ्य जे छ त्यो लिएर सडकमा आउन म अनुरोध गर्न चाहन्छु। किनकि तपाईँ हामी अब पनि चुप्लाएर बस्यौँ भने यो गणतन्त्रवादी, यो विदेशी दलालहरूले यिनीहरू जुगा जस्तो हो, जति खाए पनि पुग्दैन, जति चुसे पनि पुग्दैन। यिनीहरूको उद्देश्य भनेको जनता चुस्ने, देश लुट्ने र आफू चाहिँ डगार्ने र जनतालाई चाहिँ विदेशी शरणार्थी बनाउने। त्यो कुराहरू त प्रमाणित भइसकेको छ। अहिले चाहिँ जनतालाई ठुलो आशा थियो। हेर्नुहोस्,
गणतन्त्रको नाउँमा जेसुकै भए नि 2/3 सरकार आछ, स्थायी सरकार भएको छ, अब हामीले काम गर्न पाउँछौँ, गरी खान पाउँछौँ भन्ने एउटा आशा पला थियो। तर आज यो 2/3 सरकारमा जुन सत्ताको लुच्छा छोडी जुन एउटा चाहिँ प्रधानमन्त्री पद र मन्त्री पदको लागि जुन एउटा लडाइँ भइरहेछ, यो कुकुर जुदाई खेल अब नेपाली जनताले हेरेर बस्नेवाला छैन। अब यसलाई नेपाली जनताले सडकमा निस्केर यसको प्रतिकार गर्नेछन्। त्यसको एउटा पुलको रूपमा शाही युवा शक्ति नेपाल खडा भएको छ। यो अब हुने मङ्सिर 13 गतेको कार्यक्रम यो शाही युवा शक्ति नेपाल आयोजक मात्रै हो, सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो। जसले नेपालमा राष्ट्रता चाहन्छ, जसले यो देश अखण्ड चाहन्छ, जसले यो देश सुख शान्ति र समृद्धिमा अगाडि बढेको हेर्न चाहन्छ, जसले यो देशको माटोको माया गर्छ, त्यो सम्पूर्ण नेपाली जनताको प्रोग्राम हो। त्यसैले मैले यो 12 गतेको कार्यक्रममा आयोजक यो छ त्यो छ भनेर तपाईँहरू रहन बोल्नमा नपर्नु होला। तपाईँहरू आउनुहोस्, एक घरबाट एउटा नेपालको झन्डा बोकेर त्यो दिनको कार्यक्रममा आउनुहोस्। जनताको तागत पुग्यो भने त्यही दिन, जनताले साथ दिनुभयो भने त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकार लिन हामी निर्मल निवास जानेछौँ। तर जनताले साथ दिनु पर्यो। आउनुहोस्, लाखौँको सङ्ख्यामा आउनुहोस्। हामीले बारम्बार भन्ने गरेका छौँ, हेर्नुहोस्, जनताको तागत देखेपछि त्यो जनताको तागतले हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा नारायणीमा भित्र छिराउनेछौँ। तर कहिले राष्ट्रस्था आउँछ भनेर क्वेसन गरेर घरमा बस्ने होइन। राष्ट्रस्था लिनको लागि सडकमा आउनु पर्यो। राष्ट्रस्था लिन जाउँ भन्न म आग्रह गर्न चाहन्छु। हुन त चिया पसल सामाजिक सञ्जालमा चाहिँ अब राष्ट्रस्था आउने भरे अब कहिले आउँछ भन्ने यो किसिमको हल्ला हल्ला त मचिया होला। तर हल्ला हल्ला मचाउनु भन्दा पनि त्यो समयलाई चाहिँ साँच्चै यो देशले दुःख पाएको छ। यो देशमा विदेशी दलालहरूको विदेशीहरूको एउटा ट्रान्जिट पोइन्टको रूपमा नेपाल बनेको छ। यसबाट मुक्त गर्नको लागि, साँच्चै नेपाली भएर बाँच्नको लागि, साँच्चै यो देशको अस्तित्व रक्षा गर्नको लागि अब नेपाली जनता, युवा, हरेक उमेरका मान्छे, युवा मात्रै नभएर सम्पूर्ण नेपाली जनता सडकमा यो देशको राष्ट्रियता बचाउनु पर्ने समयमा निस्किनुपर्ने बेला भएको छ। त्यसको लागि म आउन अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ बारम्बार आह्वान गरेका छौँ, यो देशको अस्तित्व रक्षा गर्नु पर्यो, राष्ट्रस्था फर्काउनु पर्यो। तपाईँहरू ढिला नगर्नुहोस्। यो गणतान्त्रिक व्यवस्था हेर्नुहोस्। 63 सालमा जब यो देशमा लोकतन्त्र घोषणा भयो त्यही बेला चाहिँ विदेशीको चलखेलमा यिनीहरू लम्पसारवाद भएर विदेशीको खेतालाको रूपमा यिनीहरूले घोषणा गरेका थिए। विदेशी भूमिको 12 बुँदे समझदारी, विदेशी भूमिमा गएर 12 बुँदे समझदारी गरेर ल्याइएको व्यवस्थाले कहिले देश र जनताको भलो गर्छ? त्यो कुरा नेपाली जनताले किन नबुझेको? बुझेर किन चुप्लाएर बसेको? अब हामी चुप्लाएर बस्ने दिन गए। अब यो देशको अस्तित्व रक्षाको लागि एक थोपा पसिना बगाउन सडकमा आउन म अनुरोध गर्न चाहन्छु। 13 गतेदेखि हेर्नुहोस्, राष्ट्रस्थाको पक्षमा नागरिकको रूपमा होस्, चाहे हिन्दुत्वको रूपमा होस्, चाहे राष्ट्रवादीको रूपमा होस्, जनता चाहिँ आन्दोलन छेड्ने तयारीमा छन्। त्यसको सुरुवात पनि हो 13 गते। त्यसैले 13 गतेको र्यालीमा चाहिँ तपाईँहरूसँग जे साधन छ, साधन छैन भने हिँडेर आउनुहोस्। त्यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरौँ। यो विदेशी दलालहरूलाई तपाईँ हामी लखड्नुपर्छ। हेर्नुहोस्, अहिले यो चाहिँ राष्ट्रस्थाको माहौल बनिसकेपछि मैले हिजो सामाजिक सञ्जालमा हेरेँ, यथाकथित त्यो नाम नलिउँ, केही चाहिँ अराजक तत्त्व, अहिले पशुबुद्धि भएका व्यक्तिहरूले चाहिँ राष्ट्रस्थवादलाई हामी चाहिँ फिल्डमा गएर आक्रमण गर्छौँ भन्ने कुराहरू सुनियो। अब केही हैसियत नभएका मान्छेले अब यिनीहरूलाई आफ्नो अस्तित्व समाप्त हुँदैछ भनेपछि त्यो मर्नी बेला कमिलाको काल आउँछ भने जस्तै, प्वाख आउँछ भने जस्तै आज यिनीहरूले त्यो खाले गतिविधि गरेका छन्। यस्ता गतिविधिलाई अब शाही युवा शक्ति नेपालले जनताको साथ पाएको खण्डमा यस्ता चाहिँ जनतालाई भ्रमित बनाउने बोल्ने यस्ता व्यक्तिहरूलाई हामीले भौतिक आक्रमण गर्नेछौँ। उनीहरूले होइन, हामीले आक्रमण गर्नेछौँ। किनकि अब यस्ता चाहिँ राष्ट्रविरोधी, देशविरोधी र चाहिँ देशमै घातक बोल्ने यस्ता व्यक्तिहरूलाई अब यहाँ त्यसरी बोल्न छुट छैन। अब यसलाई चाहिँ शाही युवा शक्ति नेपाल र समग्र नेपाली जनताले यसलाई सूक्ष्म ढङ्गबाट हेरेका छौँ हामीले। र परिआएको खण्डमा हामी प्रतिकारमा निस्किन पनि तयार छौँ। जनताको साथ र सहयोग अवश्य पनि मिल्नेछ, मिलेको पनि छ र यसरी हामी अगाडि बढ्नेछौँ। र आजको मेन विषयवस्तु भनेकै हामीले मङ्सिर 13 गते 12 बजे गङ्गबु चोकमा यसलाई विशेष तपाईँहरूले ध्यान दिनु होला। सम्पूर्ण नेपाली जनताको घर घर मोबाइलमा यो चाहिँ न्युजलाई प्रसारण गर्न चाहिँ पुर्याइदिनु होला। मङ्सिर 13 गते 12 बजे गङ्गबु चोकमा भेलाउँ र त्यहाँ हामी विशाल जुलुससहित बाइक र्याली हुन्छ, गाडी हुन्छ, मान्छे त्यो जुलुससहित हामी चाहिँ रत्नबारमा आउँछौँ। र रत्नबारको चाहिँ जुन एउटा अस्तित्व मेटाउने जुन खतरा पनि बढेर गएको छ, त्यो रत्नबारको रक्षाको लागि पनि हामी त्यहाँ आउनेछौँ। र त्यो मास नारायणीमा गएर हामीले चाहिँ राष्ट्रस्था पुनर्स्थापनाको मागसहित त्यसलाई आमसभामा परिणत गर्नेछौँ। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। र यसलाई धेरै लामो समयमा लिइरहन चाहन्न। हामीले विशेष चाहिँ हामीले यो 13 गतेको कार्यक्रम र चाहिँ राष्ट्रस्थाप्रति भएको जनताको चाहना र रुचिको लागि हामीले विशेष यो पत्रकार भेटघाट गरेको थियौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण यहाँ सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र शाही युवा शक्ति नेपालका तमाम सम्पूर्ण चाहिँ सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको केही क्वेसन छ भने गर्नु होला। यति भन्दै केही कुराहरू चाहिँ
श्री कृष्णराज थापाज्यूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनको लागि चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। साई शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू र साई युवा शक्ति नेपालका अन्य पदाधिकारी र आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमको प्रचार प्रसार र यो कार्यक्रमलाई आफ्नो क्यामेरा र आफ्नो चाहिँ समाचारमा समेट्न पाल्नुहुने पत्रकार महोदयहरू सम्पूर्णलाई म स्वागत तथा अभिवादन गर्दछु। आजको हाम्रो यो कार्यक्रमको उद्देश्य पर्सि मङ्सिर 13 गते साई शक्ति नेपालले आयोजना गर्न लागेको कार्यक्रमलाई राष्ट्र संस्था चाहने, यो देशलाई अखण्ड चाहने र यो देशलाई दलहरूको दलदलबाट जुन भाँसिएको अवस्था छ त्यसबाट माथि आएको देख्न चाहने सम्पूर्ण नेपाली समुदायलाई हाम्रो कार्यक्रममा सहभागी भइदिनु होला भन्ने कुरा पत्रकार महोदयहरू मार्फत सम्पूर्ण जनता र सम्पूर्ण नेपाली मनहरूमा पुगोस् भन्ने नै हाम्रो उद्देश्य हो। र हाम्रो अभियान धेरै लामो समयदेखि चलिरहेको छ। यो देशमा राज संस्था बारे बोल्न पनि नसक्ने र राजा भन्ने चाहिँ शब्द मुखमा ल्याउन नसक्ने अवस्थादेखि हामी यो देशमा राज संस्था चाहिन्छ भनेर लागि परेका छौँ। र आज हामीले बनाएको त्यही जगमा राज संस्था चाहने, यो देशलाई अखण्ड चाहने विभिन्न सङ्गठनहरू खुलेका छन्, विभिन्न समूहहरू खुलेका छन् र उनीहरू खुलेर बोल्ने अवस्था भएको छ। त्यो साई शक्ति नेपालकै योगदान हो र हाम्रो अध्यक्ष पशुपति खड्काकै योगदान हो, त्यसमा दुई मत छैन। र अनवरत रूपमा यो देशलाई अखण्ड हुनुपर्छ, यो देशमा राज संस्था हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। र अब यो आवाजमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू उठेको र जागरुक भएको अवस्था हामीले पाएका छौँ र त्यसलाई अझ बुलन्द पार्न र यो देशमा जुन विदेशी डिजाइनबाट, विदेशी वाद र विचारबाट यो देशलाई जुन शोषण र यो देशलाई जुन लुटतन्त्रमा लगिरहेका छन् तिनीहरूको चरम आतङ्क र चरम अन्यायलाई यो देशबाट अन्त्य गर्नको लागि साई शक्ति नेपाल यो देश बनाउने राजालाई नै यो देशको जिम्मेवारी सुम्पिनुपर्छ र यो देशमा पूर्ण राजतन्त्र हुनुपर्छ र यो देशमा पुनः शान्ति सुव्यवस्था र भ्रष्टाचारबाट जुन गनाएका नेताहरू छन् तिनीहरूलाई यो देशबाट चाहिँ पलायन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र त्यसकै लागि पर्सि 13 गते हामीले कार्यक्रमको आयोजना गर्न लागेका छौँ। त्यो कार्यक्रमलाई यहाँहरूको माध्यमबाट नेपालका सम्पूर्ण जनतामाझ पुगोस् र धेरैभन्दा धेरैको साथ र सहयोग हामीलाई मिलोस् र हाम्रो आवाजमा मन र विचार मिल्ने साथीहरूको हाम्रो कार्यक्रममा सहभागिता बढीभन्दा बढी होस् भन्ने नै हाम्रो उद्देश्य हो। र हाम्रो त्यो बाहेक कुनै राजनीति गरौँला, यो देशमा मन्त्री बनाउला, यो देशलाई लुटाउला, भ्रष्टाचार गरौँला भन्ने हाम्रो कुनै उद्देश्य छैन। हाम्रो उद्देश्य नै यो देशलाई अहिले लुटिरहेका जुन लुटतन्त्रको विरुद्ध, यो देशलाई चुसिरहेका जुन जुकातन्त्रको विरुद्ध र हाम्रो अभियान हो। त्यो अभियान हाम्रो एकमुठी सास र एक थोपा रगत भएसम्म रहिरहनेछ र हामी चाहिँ यो मैदानमा हिजोका आतङ्ककारी जस्ता बम र बन्दुक बोकेर होइन, हाम्रो सच्चा विचार र स्वच्छ विचार लिएर अघि बढ्नेछौँ र जनताहरूलाई राजा र नेताको बारेमा हामी बुझाउनेछौँ र जुन राजतन्त्र, राजा भनेको यो देशको अभिभावक हो भन्ने नेपाली जनतामाझ हामी बुझाउनेछौँ र जनता भनेको चाहिँ एउटा सन्तान हुन् र तिनीहरूलाई अभिभावकले नै आफ्नो अपनत्व दिन्छ र अभिभावकले नै उनीहरूलाई आफ्नो ठान्छ र यो देशको उन्नति र प्रगति भोलि राज संस्था स्थापना भए मात्र हुन्छ भन्ने हाम्रो सिद्धान्त र हाम्रो विचार हो। र यसैलाई आज नेपालका धेरै जनताले बुझेको अवस्था छ र यो देशमा चाँडै राजतन्त्र स्थापना हुने चाहिँ हामीले माहौल पनि देखेका रहेका छौँ र यसै कुरालाई यहाँहरू मार्फत धेरै नेपाली मार्फत पुगोस् र पछि हाम्रो कार्यक्रम धेरैभन्दा धेरै सहभागिता होस् भन्ने हाम्रो उद्देश्य हो। र यहाँ पाल्नुभएका र हाम्रो कार्यक्रमलाई सपोर्ट गरेर यहाँ आइदिनुभएका पत्रकार महोदयहरूलाई पुनः एकपल्ट हार्दिक स्वागत र धन्यवाद दिँदै म मेरो दुई शब्द टुङ्गाउँछु र म माइक
अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु। जय देश जय नरेश। धन्यवाद। अब जति लामो गफ गरे पनि कुरो त्यही हो, यहाँहरूले बुझिसक्नु भएको छ। पक्कै पनि हाम्रो अध्यक्ष पशुपति खड्काज्यूले पहिले भनिसक्नु भएको थियो कि यो देशमा यो गणतान्त्रिक व्यवस्थामा अन्तिम प्रधानमन्त्री भनेको केपी ओली नै रहन्छन् भनेर। समयले पनि त्यही बताइसकेको छ। अब लगभग अब ऊ खाने गइसकेपछि अर्को गु खाने आउने, अनि त्योभन्दा पछि आएर राम्रो हुने चाहिँ होइन फेरि। त्यसकारणले पनि म अहिलेका सरकार सञ्चालन गरेका राजनीतिक दलका कार्यकर्ताहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि पार्टी तथा कार्यकर्ताहरूलाई बेलैमा तपाईँहरूको बुद्धि फिर्यो भनेदेखि एक न एक दिन यो देशमा श्रीपासको सरकार आउनै छ र यही केपी ओलीबाट यो गणतान्त्रिक व्यवस्थाको अन्त्य गरेर अब राजतन्त्रलाई चाहिँ पुनः आत्मसात गरेर एउटा विधिको शासन बसालौँ। राजनीति तपाईँहरूले गर्नु हामीलाई चाहिएको छैन, तर एउटा विधिको शासन यो देशमा एउटा खम्बा चाहिँ आवश्यक पर्छ। त्यसको लागि चाहिँ राजतन्त्र आवश्यक पर्छ भनेर चाहिँ हामी त्यो अभियानमा लागेका छौँ। अब धेरै कुरा नबोलिकन यहाँ पत्रकार साथीहरूलाई पनि हतार भइसकेको छ।